लागू औषध कारोबारीलाई पक्राउ गर्ने क्रममा ललितपुरको छम्सी खेलमा मंगलबार चल्यो गोली। नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीका अनुसार एकजना लागू औषध कारोबारी पक्राउ पर्नेमा उदयपुर खर भएका अविनाश राई रहेको उल्लेख। राईको दाहिने खुट्टामा गोली लागेको उपचारका लागि ट्रमा सेन्टर लगिएको प्रहरीद्वारा जानकारी। राईको भने अवस्था खतरामुक्त रहेको प्रहरीको भनाई। राईको साथबाट पिस्तोल सहित लागू औषध समेत बरामद गरिएको एसपी रेग्मीद्वारा जानकारी। भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका विषयमा जुट्यो परराष्ट्र मन्त्रालय र नेपालस्थित भारतीय दूतावास। सातौं नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा सहभागी हुन पुस 19 गते नेपाल आउन लागेका भारतीय विदेश मन्त्री जयशंकरले मन्त्रीस्तरीय छलफलमा दुई देशबीच भएको सन्धि सम्झौता, व्यापार तथा आर्थिक समझदारीको विषयमा कुराकानी गर्ने उल्लेख। विशेष गरेर छलफलको विषय जलस्रोत नै हुने स्रोतद्वारा जानकारी। भारतीय विदेश मन्त्रीको भ्रमणका क्रममा भारतले 10 वर्षमा 10,000 मेगावाट बिजुली खरिद गर्ने विषयमा सम्झौता पत्रमा हस्ताक्षर समेत हुने उल्लेख। गठबन्धन सरकार साम्प्रदायिकताको जोगबाट उठेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। चुलाघाट चिवा भन्ज्याङ यात्रा अन्तर्गत मंगलबार ओखलढुङ्गाको हर्कपुरमा आयोजित सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री ओलीद्वारा गठबन्धन सरकारले समाजमा साम्प्रदायिकतालाई मलजल गरिरहेको उल्लेख। नेपालले दाजुभाइ दिदीबहिनीहरू अनावश्यक भावनामा बगेको भए त्यसले देश नबन्ने भन्दै देश बनाउन बलियो राष्ट्रिय एकता र समझदारी चाहिनेमा जोड। ललितपुरका स्थानीयद्वारा सामाजिक अभियन्ता ईका विरुद्ध प्रदर्शन। फुटपाथमा व्यापार गर्न नदिने ललितपुर महानगरपालिकाको निर्णय विरुद्ध ध्यानाकर्षण गराउने 108 मिनट उभिने निर्णय गरेको ईका विरुद्ध स्थानीय नै विरोधमा उत्रिएपछि पछि हटे अभियन्ता ई। स्थानीयद्वारा फुटपाथमा हिँड्न पाउनु पैदल यात्रीको पहिलो अधिकार भएको ब्यानर सहित प्रदर्शन। नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले दिए पदबाट राजीनामा। निर्देशक थानीले राजीनामा दिएको उद्योग मन्त्री रमेश रिजालद्वारा पुष्टि। राजीनामाको कारण भने नखुलाएको उल्लेख। निगममा 21 महिना बिताएर कार्यकाल सकिनु 15 महिना अगावै थानीद्वारा पदबाट राजीनामा। नक्कली सर्टिफिकेट प्रकरणमा राष्ट्र ख्रिस्टियन महासङ्घ नेपालका अध्यक्ष चरी बहादुर गतराज पक्राउ। ब्याचलरको नक्कली सर्टिफिकेट बनाएर दुरुपयोग गरेको आरोपमा मंगलबार अपरान्ह सिंहदरबारबाटै गहतराज पक्राउ स्नातक तहको ट्रान्सक्रिप्ट, माइग्रेसन लगायतको कागजात कृत्य गरेको उजुरीपछि पक्राउ गरिएको प्रहरीद्वारा जानकारी। उजुरीपछि उक्त कागजात नक्कली भएको पुष्टि। आगामी माघदेखि नयाँ बजेटको तयारीमा लाग्ने नेपाल सरकारका मुख्य सचिव डाक्टर बैकुण्ठ अरियालको भनाई। मंगलबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै मुख्य सचिव अरियालद्वारा आगामी माघदेखि आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सहितको बजेट निर्माणको कामलाई सरकारले अघि बढाउने उल्लेख। बजेट नीति तथा कार्यक्रम र संघीयता कार्यान्वयनका लागि आवश्यक सुझाव दिन सम्बन्धित क्षेत्रका विज्ञहरूलाई आग्रह। संघीयता सम्बन्धी कानून निर्माणको काममा सरकार लागे पनि सोचे अनुसार काम हुन नसकेको मुख्य सचिव अरियालको स्वीकारोक्ति। मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा 36.86 अङ्कको वृद्धि। परिसूचक 1.89% बढेर 1,985.44 बिन्दुमा कायम। मंगलबारको कारोबारमा 297 कम्पनीका 1,24,63,168 किता सेयर 15,433 पटक खरिद बिक्री हुँदा रु 4,30,90,19,196 बराबरको कारोबार भएको नेप्सेद्वारा जानकारी। एसिसी अन्डर-19 एसिया कप एक दिवसीय क्रिकेट प्रतियोगिताको मंगलबारको खेलमा नेपाल भारतसँग 10 विकेटको फराकिलो अन्तरले पराजित। युएईको दुबईस्थित आइसिसी एकाडेमीको मैदानमा टस हारे पहिले ब्याटिङको निम्त पाएको नेपालले 22.1 ओभरमा अलआउट हुनुअघि 52 रन बनाउँदा छिनो विजय लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङमा ओलिएको भारतद्वारा 7.1 ओभरमा कुनै पनि विकेट नगुमाई जित हासिल। मंगलबारको हारसँगै अघिल्ला 2 खेलमा पनि हार बेहोरेको नेपाल जारी एसिया कपको समूहगत चरणबाटै बाहिरियो। फर्जी कागजात बनाएर भिजिट भिसामा विदेश पठाएको आरोपमा काठमाडौँका 6 ट्राभल्सका सञ्चालक पक्राउ। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीद्वारा विदेश पठाउने गिरोहसँग मिलेर काम गरेको आरोपमा ट्राभल सञ्चालकहरूलाई पक्राउ गरी अनुसन्धान सुरु। पक्राउ पर्नेमा अन्ट्राट्रिप ट्राभल्सका सञ्चालक मनुराज चौधरी, रोलेक्स ट्राभलका सञ्चालक देवराज खनाल एन्ड होलिडे टुर्स एन्ड ट्राभल्सका सञ्चालक सरोज कुमार यादव, एचआर टुर्स एन्ड ट्राभल्सका रामप्रसाद भण्डारी, स्काई ट्राभल्सका सञ्चालक दिनेश केमाली, मन्जरी ट्राभल्सका भक्त बहादुर थापा र एडभान्स म्यानेजमेन्ट मल्टिपल ट्रेनिङ सेन्टरका सञ्चालक गणेश पाण्डे रहेको प्रहरीद्वारा जानकारी। सो प्रकरणमा हालसम्म 21 जना पक्राउ।